नमस्कार साथीहरू, तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँहरूलाई एचटिएमएल च्याप्टर अन्तर्गत इन्टर्नल हाइपरलिङ्क कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर आइरहेका छौँ। आज हामी थ्योरीभन्दा प्र्याक्टिकलबाटै सुरु गर्न गइरहेका छौँ। इन्टर्नल हाइपरलिङ्कको लागि तपाईँलाई सर्वप्रथम हामीलाई पेज चाहिन्छ। पेजमा हामीले एउटा पेज बनाउँदैछौँ। सबै यो भोलि सबैमा नहुन सक्छ। इन्टर्नल हाइपरलिङ्कको लागि एचटिएमएल हेड टाइटल छ, टाइटल क्लोज गरेँ। अब हामी जे जे लेख्छौँ सबै बडीमा लेख्छौँ भनेका छौँ। बडी पछि भएपछि हामी यो लेख्न छोडिदिन्छौँ, बडी ट्याग। अब इन्टर्नल हाइपरलिङ्कको लागि सर्वप्रथम हामीसँग धेरै लिस्ट चाहिन्छ। त्यसको लागि मैले नेपाल, इन्डिया, USA, UAE, यति पाँचवटा सातवटा कम्पनीको नाम लेखेँ र यसलाई सेभ गरेँ। यसपछि तपाईँ हाम्रो इक्जाम्पलमा इन्टर्नल हाइपरलिङ्क भन्ने छ मसँग, सरी यसलाई मैले सेभ एक्सटर्नल हाइपरलिङ्कमै फाइल सेभ भएछ, अगाडिको फाइलमा गरिएको रहेछ। डेस्कटप मैले यसलाई इन्टर्नल डट एचटिएमएल लेखेँ र यसलाई बन्द गरिदिएँ। एक्सटर्नलको मेरो गइसक्यो। इन्टर्नल हाइपरलिङ्क, इन्टर्नल भनेको यहाँ छ। यसलाई मैले खोलेँ। खोल्दाखेरि तपाईँको यस्तो आयो। यसलाई अलिकति मिलाउने काम गर्छु म। यसलाई अलिकति मिलाउने काम गरेँ। सरी, नोट प्याडमा बिहार बिहार बिआर ब्रेकिङ ट्याग। अब यसपछि एक्सेन्ट म यसलाई थोरै अलिकति मिलाएर लेख्छु। बिआर बिआर यसलाई बिआर यसलाई बिआर बिआर ब्रेकिङ ट्याग। यसमा तपाईँले हेर्न सक्नुहुन्छ ब्रेकिङ ट्याग। अब मैले यसलाई डिस्प्ले गरेर हेरेँ, तलमाथि आएको छ। अब यसलाई मैले फेरि एउटा के काम गर्छु, लिस्ट अफ कन्ट्री वन डट टू डट थ्री डट फोर डट अलिकति यसलाई स्टाइल डिजाइन दिँदैछु। अब फेरि हेरौँ एकचोटि। वान डट लिस्ट अफ ब्रेकिङ, एउटा मैले माथिको ब्रेकिङ गरेको थिइनँ, बिआर ट्याग युज नगरेपछि यस्तो खालको आइदियो। अब तपाईँले फेरि हेर्न सक्नुहुन्छ ब्रेकिङ ट्याग। अब यसमा मसँग 10 ट्याग छ। अब यहाँनेरि तपाईँ यो 4 होरिजेन्टल रो, अबाउट नोट प्याड, सेभ गरेर हेरेँ। हामीसँग मसँग नेपाल एउटा डिस्क्रिप्सन, त्यत्तिकै 2000 भन्दा पछाडि
यस थ्रीमा अबाउट अस हाम्रो बारेमा छ. अबाउट अस यस थ्री क्लोज भयो. अब एकचोटि फेरि हेर्न सक्नुहुन्छ एस थ्री अबाउट अस भयो. अब योभन्दा मुनि तपाईँले यो पेजभन्दा मुनि यचार नेपाल अब तपाईँले यहाँ तिनवटा अब फेरि यहाँनिर यचआर इन्डिया यचआर तिनवटाचोटि पेस्ट गर्नुभयो. फेरि यहाँनिरबाट यचआर सिएच चाइना गर्नुभयो. यचआर लेख्नुभयो र ए कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी तिनचोटि गर्नुभयो. फेरि यहाँनिरबाट यचआर लेख्नुभयो र यहाँनिर युएसए लेख्नुभयो. यचआर लेख्नुभयो र हामीसँग माथि भएको कुरालाई सर्टकट कीबाट पेस्ट गर्दै जान सक्नुहुन्छ. पेस्ट फेरि पेस्ट फेरि पेस्ट यसरी पेस्ट पनि गर्न सक्नुहुन्छ जसरी पनि गर्न. अब यहाँनिर चाहिँ यचआर यचआर लेखौँ र गो टु टप यति लेखेर तपाईँले यतापट्टि हेर्नुभयो भने यहाँ हेर्नुभयो भने अब हेर्नुहोस् त हामीसँग छवटा कन्ट्रीको लिस्ट छ. अब नेपाल खोज्नु पऱ्यो भने हामीलाई स्क्रोलिङ गरेर हेरिराख्नुपर्ने हाम्रो समयको अलिकति टाइम बचत नहुनुभयो लस्ट हुनुभयो भनेर हामी फर्स्ट यही पेजमा यहाँ क्लिक गरेर नेपालमा अथवा युएसएमा क्लिक गरेर युएसएमा इन्डियामा आउने कामलाई र गो टु टपमा क्लिक गरेर माथि जान्छौँ भने हामी त्यसलाई चाहिँ इन्टर्नल हाइपरलिङ्क भन्छौँ. अब कसरी गर्छौँ त हामी इन्टर्नल हाइपरलिङ्क भन्ने विषयमा हेरौँ. यति हामीसँग डिजाइन भइसकेपछि अब हामीले इन्टर्नल हाइपरलिङ्कमा जस्तै यो इन्डियालाई क्लिक गर्दाखेरि यहाँ इन्डियामा आउनु पऱ्यो, इन्डियामा जानु पऱ्यो. युएसएमा क्लिक गर्दा सबभन्दा मुनिको युएसएमा खोल्नु पऱ्यो र टपमा क्लिक गर्दा गो टु टपमा क्लिक गर्दाखेरि माथि पेजमा आउनु पऱ्यो. यसरी हामीले यसलाई इन्टर्नल लिङ्कमा युज गर्छौँ र इन्टर्नल लिङ्कमा हामीले एउटा अर्को एट्रिब्युट्स युज गर्छौँ त्यसको नाम हुन्छ नेम छ. जस्तै अब मैले तलको नाम जस्तै यहाँ मुनिको नामलाई डिफाइन गर्छु. यसको नाम ए यचारी ए इज स्पेस नेम एउटा नेम छ. नेम इज इक्वल्स टु तपाईँले यसको नाम नेपाल भनेर डिफाइन गर्नुभयो. अब यसलाई क्लोज गर्नुभयो. ए क्लोज गरिसक्नुभयो. मुनिको तलको नाम नेपाल छ. हरेकको नाम डिफाइन गर्नुपर्ने हुन्छ. यस्तै इन्डियाको नाम तपाईँले डिफाइन गर्नुभयो भने नेम इज इक्वल्स टु मैले यो चाहिँ क्यापिटल र स्मलले माथि तपाईँको हाइपरलिङ्क गर्ने बेलामा फरक पार्न सक्छ. इन्डिया छ त्यसपछि मैले युएसए र टपको गर्छु. युएसएको अनि टपको गर्छु. ए स्पेस नेम इज इक्वल्स टु युएसए छ अनि यसलाई पनि क्लोज ए क्लोज गरेँ. अब मैले तलको लागि डिफाइन गरिसकेँ. यहाँ भएको तललाई नेपाललाई इन्डियालाई र युएसएलाई डिफाइन गरिसकेँ मैले. यो टाइटललाई हामीले डिफाइन गरिसक्यौँ. अब माथि क्लिक गर्दाखेरि यो टाइटललाई हामीले कल गर्नुपर्ने हुन्छ. जस्तै नेपाललाई क्लिक गर्दा यो नेपाललाई क्लिक हामीले यसको नाम के राखेका छौँ नेपाल राखेका छौँ. यसको इन्डिया राखेको छौँ अहिले नाम राखेको छौँ. यो नाम राख्नको लागि अब माथि मैले टपमा गएँ. टपमा गएर तपाईँले इन्डिया र ए स्पेस हामीले अहिले नै हेरिसकेका छौँ यचआरएफ इजिकल्स टु ह्यास कुन चाहिँ सेम पेजभित्रको स्पेलिङले फरक पार्छ. हामीले अहिले तल लेखेको स्पेलिङ लेख्नुपर्ने हुनसक्छ. यसलाई क्लोज गऱ्यौँ र ए पनि क्लोज गरिदिउँ. इन्डियाको भयो. अब त्यसपछि युएसएको छ. यसको ए स्पेस यफ यचआरएफ हामीले एक्सटर्नलमा पढिसकेका थियौँ
ह्यास सेम पेजमा र यसको नाम स्मल युएसए छ। तपाईँले क्यापिटल लेख्नुभयो भने हुनेवाला छैन र यसलाई पनि मैले बन्द गरेँ, ए लेखेर बन्द गरेँ। अब यो पेजलाई रिलोड गरेर मैले हेर्छु, रिलोड गरेर हेर्दा हाम्रो हाइपरलिङ्क छ, हेर्नु त इन्डिया र युएसए, अहिले नै हाम्रो कलर चेन्ज। इन्डियामा क्लिक गरेँ, इन्डिया माथि खुलेको छ, एक्सनको लागि ब्याक, अहिले ब्याक जाउँ। जस्तै युएसएमा क्लिक गरेँ भने माथि युएसए, युएसएमा आएको छ। यसरी हामीले इन्टरनल हाइपरलिङ्क युज गर्न सक्छौँ। अब टपमा जानको लागि के गर्ने त, टपमा जानको लागि गो टु टप लेखेको छु मैले यहाँ, यसको लागि चाहिँ तपाईँले ए स्पेस एचआरएफ इज इक्वल्स टु ह्यास सेम पेजमा त्यही पेज लोड गर्नु पऱ्यो भने हामीलाई टपमा जानु पऱ्यो। अलिकति बाटो तपाईँले युज गर्नुभयो भने नेपाल लेखिदिनु भए पनि भयो, अथवा जेमा हाम्रो अगाडिको माथिको नाममा कुनै एउटा डिस्प्ले गराउनु भयो भने त्यही पेजमा डिस्प्ले हुनसक्छ, माथिको टपमा जानु पऱ्यो। अब तपाईँको युएसएमा आयो, गो टु टपमा जानु पऱ्यो भने यसरी गो टु टपमा जान सक्छ। युएसएमा हेर्नु भने युएसए, यो पेजको युएसएमा हामी छौँ भन्ने कुरा यसले देखाउँछ। अब यसमा क्लिक गर्नु भने चाहिँ हामी यही पेजभित्र छौँ भन्ने कुरा, यसैले हामी इन्टरनल हाइपरलिङ्क भन्छौँ। हामीले कुनै पनि प्रपोजलहरू अथवा धेरै लामो कन्टेन्टहरू हाम्रो पेजमा डिस्प्ले गराउनु पऱ्यो र हाम्रो पढ्ने यस्तो वेबसाइट अथवा वेब पेज पढ्ने बेलामा पढ्ने रिडरहरूलाई र भ्युअरहरूलाई सजिलो होस् भनेर इन्टरनल हाइपरलिङ्कको प्रयोग गर्ने गर्दछौँ। आशा छ तपाईँहरूले यस भिडियोबाट जानकारी लिनुभयो होला र म हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथसाथै यो भिडियो जसलाई आवश्यकता हुनसक्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।